इरोदोरी E2A2 लेसन 9 आँखा भनेको रातो रातो भनेर भन्नुपर्दा आँखाको प्रयोग गरिन्छ। आँखा रातो। आके भनिएको सकिएर, आफ्टर भन्ने अर्थमा चाहिँ आकेको प्रयोग हुन्छ सकिएर। आजिवाउ भनेको स्वाद लिनु। टु टेस्ट भनेर भन्नुपर्दा आजिवाउको प्रयोग हुन्छ स्वाद लिनु। आचुमारु भनेको जम्मा हुनु। टु गेट टुगेदर भन्ने अर्थमा चाहिँ आचुमारुको प्रयोग हुन्छ जम्मा हुनु। आमाजाके भनेको आमाजाके ड्रिङ्क। स्वीट साके ड्रिङ्कलाई चाहिँ आमाजाके भनेर भनिदो रहेछ। आरुकोरु भनेको चाहिँ अल्कोहल। रक्सीलाई चाहिँ आरुकोरु भनेर भनिदो रहेछ अल्कोहल। इसुरामु क्यौ भनेको चाहिँ इस्लाम धर्म। इस्लाम रिलिजनलाई चाहिँ इसुरामु क्यौ भनेर भनिन्छ। इनाखा भनेको गाउँ। होम टाउन इन द कन्ट्री साइड भन्ने अर्थमा चाहिँ इनाखाको प्रयोग हुन्छ गाउँ। इरो भनेको चाहिँ रङ अथवा कलर भन्ने अर्थमा चाहिँ इरोको प्रयोग हुन्छ इरो रङ। टु सेलिब्रेट भनेर भन्नुपर्दा इवाउको प्रयोग हुन्छ मनाउनु। उताउ भनेको गाउनु। टु सिङ भन्ने अर्थमा चाहिँ उताउको प्रयोग हुन्छ। ओइ भनेको चाहिँ दाजुभाइ दिदी बहिनीहरूको छोराहरूलाई चाहिँ ओइ भनेर भन्दो रहेछ। दाजुभाइ दिदी बहिनीको छोरा। त्यस्तै गरी ओस्यारेओ सुरु भनेको चाहिँ फेसनदार हुनु। टु ड्रेस अप भनेर भन्नुपर्दा ओस्यारेओ सुरुको प्रयोग हुन्छ। ओस्यौगाचु भनेको चाहिँ नववर्ष। न्यू इयर्स डे भनेर भन्नुपर्दा ओस्यौगाचुको प्रयोग हुन्छ नववर्ष। ओतोसिदामा भनेको चाहिँ नववर्षको दक्षिणा। नववर्षको दक्षिणा भनेर भन्नुपर्दा ओतोसिदामाको प्रयोग हुन्छ। ओतोना भनेको चाहिँ वयस्क। एडल्ट भन्ने अर्थमा चाहिँ ओतोनाको प्रयोग हुन्छ वयस्क। ओदोरु भनेको चाहिँ नाच्नु। टु डान्स भनेर भन्नुपर्दा ओदोरुको प्रयोग हुन्छ ओदोरु नाच्नु। ओदोरु नाच्नु। ओमेदेताई भनेको चाहिँ शुभ। शुभ भनेर भन्नुपर्दा ओमेदेताईको प्रयोग हुन्छ शुभ। खाकेआउ भनेको चाहिँ छ्यापछ्याप। छ्यापछ्याप भनेर भन्नुपर्दा खाकेआउको प्रयोग हुन्छ टु थ्रो स्प्ल्यास अन इच अदर भनेर भन्नुपर्दा खाकेआउ। खाजारी चुके भनेको चाहिँ सजावट। डेकोरेसन भनेर भन्नुपर्दा खाजारी चुकेको प्रयोग हुन्छ सजावट। खातारु भनेको चाहिँ भन्नु। टु टक भनेर भन्नुपर्दा खातारुको प्रयोग हुन्छ भन्नु। खानाराजु भनेको अवश्य पनि। अलवेज भनेर भन्नुपर्दा खानाराजुको प्रयोग हुन्छ अवश्य पनि। कारा मादे भनेको देखि सम्म। कानकोकु भनेको चाहिँ दक्षिण कोरिया। साउथ कोरिया भनेर भन्नुपर्दा कानकोकुको प्रयोग हुन्छ। त्यस्तै गरी खान्सौ भनेको लागेको कुरा। इम्प्रेसन भनेर भन्नुपर्दा खान्सौको प्रयोग हुन्छ खान्सौ लागेको कुरा। क्युरेकी भनेको चाहिँ पुरानो सङ्गत। ओल्ड लुनार क्यालेन्डर भनेर भन्नुपर्दा क्युरेकीको प्रयोग हुन्छ। किरिसुतो क्यौ भनेको चाहिँ क्रिस्चियन धर्म। क्रिस्चियन धर्म क्रिस्टियानिटी भनेर भन्नुपर्दा किरिसुतो क्यौको प्रयोग हुन्छ। कुकी भनेको चाहिँ कुकिज। कुकीलाई चाहिँ कुकी भनेर भनिदो रहेछ कुकिज। कुतुपातो भनेको चाहिँ ताडीको पातमा भात पेरेको परिकार। राइस र्याप्ड इन प्लाम लिफ भनेर भन्नुपर्दा कुतुपातोको प्रयोग हुन्छ। कुरिसुमासु भनेको चाहिँ क्रिसमस। क्रिसमस भनेर भन्नुपर्दा कुरिसुमासुको प्रयोग हुन्छ क्रिसमस कुरिसुमासु। कोतोसी भनेको चाहिँ यस वर्ष। यस वर्ष भनेर भन्नुपर्दा कोतोसीको प्रयोग हुन्छ। कोदोमोनोही भनेको चाहिँ बाल दिवस। चिल्ड्रेन्स डे भनेर भन्नुपर्दा कोदोमोनोहीको प्रयोग हुन्छ। कोमे भनेको चाहिँ चामल। चामल भनेर भन्नुपर्दा कोमेको प्रयोग हुन्छ राइस। गोरो गोरो सुरु भनेको चाहिँ लडी बुडी गर्नु। टु लेज अराउन्ड भनेर भन्नुपर्दा गोरो गोरो सुरुको प्रयोग हुन्छ। सासानोहा भनेको चाहिँ मालिङ्गो बाँसको पात। ब्याम्बो लिफ भनेर भन्नुपर्दा सासानोहाको प्रयोग हुन्छ ब्याम्बो लिफ। सिकी भनेको चाहिँ समारोह। सेरेमोनी भनेर भन्नुपर्दा सिकीको प्रयोग हुन्छ समारोह। त्यस्तै गरी सिच्यौ भनेको चाहिँ नगर प्रमुख। सिटी मेयर भनेर भन्नुपर्दा सिच्यौको प्रयोग हुन्छ। जिक्खा भनेको चाहिँ जन्मघर। प्यारेन्ट्स होम भनेर भन्नुपर्दा जिक्खाको प्रयोग हुन्छ जन्मघर। सिन्सेकी भनेको चाहिँ आफन्त। रिलेटिभ भनेर भन्नुपर्दा सिन्सेकीको प्रयोग हुन्छ। सुगोसु भनेको बिताउनु। समय बिताउनु भनेर भन्नुपर्दा सुगोसुको प्रयोग हुन्छ टु
स्पेन। सेइजिन सिकी भनेको चाहिँ बालिग समारोह, कमिङ अफ एज सेरेमनी भनेर भन्नु पर्दा सेइजिन सिकीको प्रयोग हुन्छ। सेइजिनोही भनेको चाहिँ बालिग दिवस, कमिङ अफ एज डे भनेर भन्नु पर्दा सेइजिनोहीको प्रयोग हुँदो रहेछ। ताइसेचुना भनेको चाहिँ महत्त्वपूर्ण, इम्पोर्टेन्ट भन्ने अर्थमा चाहिँ ताइसेचुनाको प्रयोग हुन्छ, महत्त्वपूर्ण। तातोएबा भनेको चाहिँ उदाहरणको लागि, फर एक्जाम्पल भनेर भन्नु पर्दा तातोएबाको प्रयोग हुन्छ, उदाहरणको लागि। तानाबाता भनेको चाहिँ तारा पर्व, स्टार फेस्टिभल भनेर भन्नु पर्दा तानाबाताको प्रयोग हुन्छ। तान्जाकु भनेको तानाबातामा प्रयोग हुने कागजको बितो, पेपर स्ट्रिप युज्ड अन तानाबाता भन्ने अर्थमा चाहिँ तान्जाकुको प्रयोग हुन्छ। दान्जिकी सुरु भनेको चाहिँ उपवास बस्नु, टु बी फास्टिङ भनेर भन्नु पर्दा दान्जिकी सुरुको प्रयोग हुँदो रहेछ। चिमुवाकु भनेको चाहिँ टिमवर्क, टिमवर्क भनेर भन्नु पर्दा चिमुवाकुको प्रयोग हुन्छ। त्यस्तै गरी चुगाक्को भनेको चाहिँ माध्यमिक विद्यालय, जुनियर हाई स्कुल भनेर भन्नु पर्दा चुगाक्कोको प्रयोग हुन्छ, माध्यमिक विद्यालय। चिरासी जुसी भनेको चाहिँ छरिएको राइसमा टपिङले सजाएको सुसी भन्ने अर्थमा चाहिँ चिरासी जुसीको प्रयोग हुन्छ। चुकु भनेको चाहिँ कुट्नु, धान चामल आदि कुट्नुलाई चाहिँ चुकुको प्रयोग गरिँदो रहेछ। चुकेरु भनेको चाहिँ झुन्ड्याउनु, टु एट्याच भनेर भन्नु पर्दा चुकेरुको प्रयोग हुन्छ, झुन्ड्याउनु। देतो सुरु भनेको चाहिँ डेटिङ जानु, टु गो आउट अन अ डेट भन्ने अर्थमा चाहिँ देतो सुरुको प्रयोग हुँदो रहेछ। देन्तो तेकिना भनेको चाहिँ परम्परागत, ट्रेडिसनल भनेर भन्नु पर्दा देन्तो तेकिनाको प्रयोग हुन्छ। दौजिचु भनेको चाहिँ यस दिन भनेर भन्नु पर्दा दौजिचुको प्रयोग हुन्छ। तोकुबेचु भनेको चाहिँ विशेष, स्पेशल भनेर भन्नु पर्दा तोकुबेचुको प्रयोग हुन्छ, विशेष। दोन्नाफुनी भनेको चाहिँ कस्तो तरिकाले, हाउ भन्ने अर्थमा चाहिँ दोन्नाफुनीको प्रयोग हुन्छ, कस्तो तरिकाले। नात्तो भनेको चाहिँ नात्तो, फर्मेन्टेड सोयाबिन भनेर भन्नु पर्दा नात्तोको प्रयोग हुन्छ, नात्तो। नेगाई गोतो भनेको चाहिँ इच्छाएको कुरा, विश भन्ने अर्थमा चाहिँ नेगाई गोतोको प्रयोग हुन्छ, इच्छाएको कुरा। त्यस्तै गरी नोरिमोनो भनेको चाहिँ चढ्ने कुरा, राइड भन्ने अर्थमा चाहिँ नोरिमोनोको प्रयोग हुन्छ, चढ्ने कुरा। हानबुन भनेको चाहिँ आधा, हाफ भन्ने अर्थमा चाहिँ हानबुनको प्रयोग हुन्छ, आधा भन्ने अर्थ लाग्छ, हानबुन। हिनामाचुरी भनेको चाहिँ पुतली पर्व, डल फेस्टिभल भनेर भन्नु पर्दा हिनामाचुरीको प्रयोग हुन्छ, पुतली पर्व। बुतानो मारुयाकी भनेको चाहिँ सिङ्गै पोलेको बङ्गुर, बुतानो मारुयाकी सिङ्गै पोलेको बङ्गुर। फुराइदो चिकन भनेको चाहिँ फ्राई चिकन भनेर भन्नु पर्दा फुराइदो चिकनको प्रयोग हुन्छ। बुङ्खा भनेको संस्कृति, कल्चर भन्ने अर्थमा चाहिँ बुङ्खाको प्रयोग हुन्छ, संस्कृति। माइतोसी भनेको हरेक वर्ष, एभ्री इयर भन्ने अर्थमा चाहिँ माइतोसीको प्रयोग हुन्छ, हरेक वर्ष। मेई भनेको दाजुभाइ, दिदी बहिनीको छोरी भन्ने अर्थमा चाहिँ मेईको प्रयोग हुन्छ। मोचिचुकी ताइखाई भनेको राइस केक बनाउने मेला, राइस केक बनाउने मेला भनेर भन्नु पर्दा मोचिचुकी ताइखाईको प्रयोग हुन्छ। मोरियागारु भनेको चाहिँ रमाइलो गर्नु भनेर भन्नु पर्दा मोरियागारुको प्रयोग हुन्छ, टु ह्याभ अ ब्लास्ट। त्यस्तै गरी रामादान भनेको रमाजान भनेर भन्नु पर्दा रामादानको प्रयोग गरिन्छ। वाखाई भनेको जवान भनेर भन्नु पर्दा वाखाईको प्रयोग गरिन्छ, यङ भन्ने अर्थमा वाखाई। आकेमासिते ओमेदेतो गोजाइमास भनेको नयाँ वर्ष लागेकोमा हार्दिक बधाई, ह्याप्पी न्यू इयर भन्ने अर्थमा चाहिँ आकेमासिते ओमेदेतो गोजाइमासको प्रयोग गरिँदो रहेछ। ओमोत्ता योरिमो भनेको सोचेको भन्दा पनि, मोर देन एक्सपेक्टेड भन्ने अर्थमा चाहिँ ओमोत्ता योरिमोको प्रयोग हुँदो रहेछ। कोतोसिमो योरोसिको ओनेगाइसिमास भनेको यस वर्ष पनि तपाईको उस्तै साथको अपेक्षा गर्दछु, आई लुक फरवर्ड टु सीइङ वर्किङ विथ यु अगेन दिस इयर। अब यो चाहिँ न्यू इयरमा भनिने शब्दावली रहेछ। गएको वर्षमा तपाईले मद्दत गर्नुभयो, यस वर्ष पनि उस्तै साथको अपेक्षा गर्छु भन्ने शब्दावली चाहिँ कोतोसिमो योरोसिको ओनेगाइसिमास भनेर भनिदो रहेछ। साकुनेन वा इरो इरो ओसेवानी नारीमास्ता भनेको गत वर्ष विभिन्न सहयोग पाएर धन्य भए, तपाईले गर्नुभएको गत वर्षमा गर्नुभएको सहयोगको लागि धन्यवाद गर्दछु। साकुनेन वा इरो इरो ओसेवानी नारीमास्ता भनेर
हामीले भन्न सकियो। हस्त आज हामीले इरोदोरी लेसन 9 को भोक्याबुलरी पढ्यौं। अर्को भिडियोमा चाहिँ लेसन 10 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। हस्त बिदा चाहन्छु।